सफलता पक्कै उसैले प्राप्त गर्छ जो सधैँ आफ्नो सपना पूरा गर्न आफ्नो काममा व्यस्त हुन्छ। उदाहरणको रूपमा हामी यहाँ एक सफल मिडिया व्यक्ति सञ्जय सिलवाल गुप्ताको बारेमा आजको यस भिडियोमा कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस् भिडियोमा प्रवेश गरौँ। सञ्जय सिलवाल गुप्ता एक सफल मिडिया व्यक्तित्व हुन्। सञ्जय चर्चित मिडिया पर्सनालिटी हुन् र एक सबैको प्रशंसाको पात्र अभिनेत्रा, रेडियो र टेलिभिजन प्रस्तोता, मास्टर अफ सेरोमनी, पोडकास्टर हुन्। सञ्जयले नेपालका धेरै युवाहरूलाई आफ्नो योग्यता र उपलब्धिहरू मार्फत प्रेरित र उत्प्रेरित गर्ने गरेका छन्। उनी पत्रकारिता क्षेत्रमा एक युवा उत्साही र ऊर्जावान व्यक्तित्व हुन्। उनी सन् 2008 मिडियामा सक्रिय छन् र नेपालका विभिन्न ब्रान्ड र कार्यक्रमहरूमा उल्लेखनीय विशेषज्ञता प्रदान गर्दै आएका छन्। सञ्जयको काम सिनेमा, रेडियो, टेलिभिजन र अन्य प्रमुख सामाजिक मिडिया प्लेटफर्महरूमा फेला पार्न सकिन्छ। चलचित्र उद्योग, मिडिया र ब्रान्डिङको संसारमा एक दशकभन्दा लामो अनुभव भएको पोर्टफोलियो बोकेका हुन् सञ्जय सिलवाल गुप्ता। सञ्जयको पछिल्लो काम अन एयर पोडकास्ट आधिकारिक अडियो भिडियो द्विभाषी पोडकास्ट हो जसले मनोरञ्जन, खेलकुद, भूगोल, इतिहास, स्वास्थ्य, खगोल, विज्ञान, धर्म, समाजसेवा, राजनीतिका प्रमुख अनुहारहरू वा व्यक्तित्वहरूसँग कुराकानीको विस्तृत स्पेक्ट्रमलाई समेट्छ। सञ्जयले नेपाल र बाहिर लगायत सबै गरेर 500 बढी कार्यक्रमहरू आयोजना गरिसकेका छन्। सञ्जय सिलवाल गुप्ताको जन्म सन् 1988 अक्टोबर 17 भएको हो। गुप्ताले 19 उमेरमा मिडियामा आफ्नो करियर सुरु गरेका थिए। सन् 2009 रेडियो कान्तिपुरबाट यात्रा सुरु गरेका उनले नेपाल टेलिभिजनमा आएर विभिन्न कार्यक्रमहरू सञ्चालन गर्न थाले। रेडियो कान्तिपुरमा उनको चर्चित कार्यक्रम के छ नेपाल धेरैले सुन्न वा रुचाए। अचम्मको कुरा के भने सन् 2015 उनलाई सफर नामको फिल्मको अफर पनि आयो। अफर आएपछि अफर उनले स्वीकारे र चलचित्र सफरमा गौरवको मुख्य भूमिका निर्वाह गरेका थिए। सफर उनको डेब्यू फिल्म भए पनि सञ्जयले आफ्नो कामबाट वा अभिनयबाट सबैलाई प्रमाणित गरे कि उनी राम्रो अभिनेता पनि हुन्। यसरी सञ्जय सिलवाल गुप्ता आरजे भिजे र एमजीसँगै पोडकास्टर त थिए नै यसबाहेक उनी अभिनेता पनि बनिसके। सञ्जय मिडिया पर्सनका साथै सोसल मिडिया स्टार पनि हुन्। उनको इन्स्टाग्राममा उपस्थिति राम्रै देख्न सकिन्छ। साथै सञ्जय फेसबुकमा पनि उत्तिकै सक्रिय छन् किनभने उनको नामको सञ्जय सिलवाल गुप्ता पेजलाई लाखौँ मानिसहरूले फलो गर्ने गरेका छन्। यसबाहेक उनको आफ्नै नामको युट्युब च्यानल छ जहाँ उनले आफ्नो युट्युब च्यानलमा अन एयर विथ सञ्जय कार्यक्रम सञ्चालन गर्ने गर्छन्। उनले प्रति हप्ता 3 एपिसोडहरू स्ट्रिम गर्दछन्, सोमबार, बुधबार र शुक्रबार। प्रत्येक एपिसोड 1 लामो अवधि लगभग हुने गर्दछ। मनमोहक स्वर र गहिरो तथा नरम कुराकानीको यही उनको स्वभाव कुरा अन एयरलाई सफल बनाउने सूत्र रहेको देखिन्छ। जुन कार्यक्रम जीवन्त उमेर समूहका सबैजसो मानिसहरूले मन पराउने गरेका छन्। सञ्जय सिलवाल गुप्ताको जन्मस्थान वा मातापिताको बारेमा वा भाइ बहिनीको बारेमा वा आफन्तको बारेमा केही स्पष्ट जानकारी प्राप्त नभएको हुनाले हामी अर्को कुनै एपिसोडमा त्यो कुरा पनि समावेश गर्नेछौँ। आजको लागि यति नै। धन्यवाद।